डाक्टर सुनिता देवकोटा, बाल रोग विशेषज्ञ। आज म तपाईहरुलाई सानो बच्चामा हुने घ्यारघ्यारको बारेमा भन्न गइरहेको छु। सानो बच्चाहरुमा चाहिँ घ्यारघ्यार के कारणले हुन्छन् त? यसका धेरै कारणहरु छन्। आज म प्रमुख कारणहरु भन्न गइरहेको छु। यसका प्रमुख कारण भनेको चाहिँ बच्चाहरुमा देखिने दम हो। यो दम भनेको चाहिँ बच्चाहरुमा, सानो बच्चाहरुमा बारम्बार घ्यारघ्यार हुने, छिटो सास फेर्ने, पोखा हान्ने समस्या लिएर आउँछन्। अर्को कारण भनेको चाहिँ ब्रोन्कियोलाइटिस हुन्छ। यो चाहिँ भाइरसको कारणले हुन्छ। अर्को घ्यारघ्यार हुने कारण भनेको चाहिँ निमोनिया। यसमा ज्वरो, खोकी, छिटो सास फेर्ने र बच्चा पनि अलिकति सिकिस्त हुन्छ। अर्को घ्यारघ्यार गर्ने सानो बच्चाहरुमा कारण भनेको चाहिँ मुटुको रोगहरुको कारण पनि हुन्छ। अब यो घ्यारघ्यार भयो भने बच्चालाई कसरी घरमा हेरचाह गर्ने त? सर्वप्रथम त बच्चालाई चिसो मौसममा चिसोबाट जोगाउनुहोस्। प्रशस्त मात्रामा झोलिलो पदार्थ र पोसिलो खानेकुराहरू दिनुहोस्। कतिपय बच्चाहरूलाई चाहिँ धुलो, धुवाँहरूले एलर्जी हुन्छ। त्यस्तो बच्चाहरूलाई धुलो, धुवाँबाट बचाउनुहोस्। जनावरको रौँहरूले पनि कति बच्चाहरूलाई एलर्जी हुन्छ। त्यस्तो भएमा चाहिँ बच्चा त्यस्तोबाट बचाउनु पर्यो। अर्को भनेको चाहिँ यदि मैले चाहिँ बालदम भनेर हजुरको बच्चालाई चाहिँ उपचारको लागि चाहिँ तान्ने दबाईहरू दिएको छु भने त्यसलाई चाहिँ नियमित रूपमा सेवन गर्नुहोस्। यदि अब हजुरले चाहिँ बच्चालाई यो दम बढेको भनेर कसरी थाहा पाउने त भन्दाखेरि, यदि बच्चाले पहिलाको भन्दा छिटो सास फेरिरहेछ, सास फेर्न गाह्रो भएको जस्तो गरिरहेछ, धेरै खोकिरहेछ र छातीमा हेर्दा पोखा हानिरहेछ भने चाहिँ यस्तो बच्चालाई दम बढेको भनेर हजुरले थाहा पाउनु पर्यो। र त्यस्तो भएमा चाहिँ तुरुन्त मेरो ओपिडीमा आएर सल्लाह र सुझाव लिनुहोस्। किन भन्दाखेरि यदि बच्चालाई धेरै गाह्रो भएको छ भने चाहिँ फुक्ने दबाई मात्रै नभएर, तान्ने दबाई मात्रै नभएर कहिलेकाहीँ बच्चालाई आइसियुमा राखेर उपचार गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर एकचोटि चाहिँ ओपिडीमा आएर अवश्य सल्लाह र सुझाव लिनुहोला। धन्यवाद।